खोला भनेको चाहिँ यो के छ यहाँ लोकल कुखुरा हेर न ऊ लोकल कुखुरा ए लोकल कुखुरा रहेछ है ल नयाँ वर्षको शुभकामना ह्याप्पी न्यू इयर आज चाहिँ जनवरी 1 2026 फर्स्ट स्नोफल इन रोमानियामा भएको छ साथीहरू कल पनि रहेछ यहाँनिर युरोपमा पानी झार्ने कल ल विकट ठाउँमा आइहाल्छ त यो कहिले बनेको घरहरू नेपाल सम्झेर भएन नि त ल विदेश आएको थियो नयाँ वर्षको शुभकामना छ है केटा हो अब बिहान हिउँ पऱ्यो चिसोले सकिएन अहिले -2 छ हाम्रो आजको अभियान भनेको चाहिँ यहाँबाट सिधा पर मुरेस खोला भन्ने छ त्यो खोलासम्म हो अनि यहाँ हाम्रो सोल्टी छ पर्वतको रिटायर लौरे अनि यहाँ म छु अनि यता हाम्रो झापाली छ है हाम्रो यहाँ चाहिँ चर्च रहेछ अगाडि एउटा ल आजको अभियान भनेको चाहिँ नदीसम्म हो त्यहाँसम्म हेर्दै जाउँ कस्तो कस्तो ठाउँ आउँछ के आउँछ ल सुनसान छ चिसोले सबै घरभित्रै आगो ताप्दै भित्र बसिरहेको होला अहिले चाहिँ हामी लखर हिँड्दैछौँ 3 भाइ यहाँ चाहिँ चर्च देख्नुहुन्छ त्यहाँ हामी बाबा कत्रो छ अब विन्टर प्रवेश भएपछि यस्तै हो ल सबैलाई शुभकामना छ नयाँ सालको जनवरी 1 फर्स्ट स्नोफल लिटिल स्नो भन्दा त एकदम म्यापमा त्यही अनुसारको सानो थोरै अहिले चाहिँ हामी हिँड्दैछौँ आजको जर्नी भनेको यहाँ खोलासम्म हो ल है रुखहरू पनि सबै किङ्रिङ्ग पात झरेर बबाल छ बबाल यहाँ पर चाहिँ अब खुल्ला जमिन कस्तो ठाउँ छ आज म देखाउँदै जान्छु होइन अब यो ठाउँ भनेको चाहिँ यस्तै हो अब जाडो तर सुनसान यतापरि चाहिँ पुरानो घरहरू रहेछ अब हामी कहाँ जाऊँ त भन्दाखेरि हेलो ओके आज हाम्रो खोला अभियान होइन ल आजको हाम्रो अभियान चाहिँ खोला छ होइन अब खोलासम्म हेरेर जाउँ के हुन्छ कस्तो हुन्छ ल विकट ठाउँमा आइहाल्छ त यो कहिले बनेको घरहरू विकट ठाउँ होइन यस्तै छ अब विकट ठाउँमा हाम्रो लौरे सोल्टीसँग गएको पुरै यो फेरि यस्तो गाडी हेर्नु न गाडी ए यो पुगेर लोकल भालेहरूलाई कति पर्दो रहेछ सोधौँ कहाँ छ लोकल भाले ए यहाँभित्र के हो यो त सुकुम्बासी बसेको घर हो कि यो हेर 1930 को घर रहेछ हेर उहाँ कतिको अरे 1930 को मैले भने नि यो 2 वर्ष अगाडि 1930 भनेको 2025 समथिङ 100 वर्ष अगाडिको घर रहेछ यो कस्तो लाग्यो 100 वर्ष अगाडिको घर होइन 100 वर्ष नयाँ छ पुरानो के भयो होला 1930 मा बनेको भने चाहिँ यो 100 वर्ष अगाडिको सिटी रहेछ 100 वर्ष अगाडि यतिको डेभलप हुनु भनेको त नेपालमा त केही पनि थिएन त यार 96 वर्ष अगाडिको घर रहेछ लगभग 96 वर्ष अगाडिको 2026 हो नि त अहिले यहाँको एउटा अचम्म विशेषता भनेको चाहिँ मान्छे देख्न एकदम पढिनुहुन्छ सबै खाली जता गए पनि कस्तो भइरहेको त आजको अनि यहाँबाट बाटै छैन अब के हुनु र अब म्यापले कहाँ पुऱ्याउँछ त्यहाँ जानुपर्छ बिल्कुल नयाँ ठाउँमा आइयो म्याप यिनीहरूलाई त हाम्रो केन्द्रबिन्दु कहाँ त्यो थाहा हुनु पर्यो नि त पहिला केन्द्रबिन्दु देखाउँछ म्यापमा ल हामी आउँदैछौँ कहाँ आइपुग्यौँ म जता हेरे पनि जता हिँडे एउटै देखिन्छ यो बाटो सिधै म्याप खोल्नुपर्छ यहाँ त अनि मान्छे हिँड्ने बाटै छैन यो भित्र जाऊँ न यसै नै म्याप खोलौँ जाऊँ पुग्यो उयो त गैरी गाउँसम्म जाऊँ न कहाँ पुग्छ साथीहरू कल पनि रहेछ यहाँनिर युरोपमा पानी झार्ने कल जाउँ पारिपट्टि औ अब पुग्यो टाढा आयो त हाल ल ल खोला जाने अभियान हिँडेको बाटो पुगिरहेको त्यो जिप्सी आउँदो रहेछ त यस्तो छ त यहाँको त नि ल अब कहाँ आइपुग्यो हिँडेर यहाँनिर त रुम छेउमै हो यो धेरै टाढो त होइन र यो डिलबाट उता चाहिँ खोला छ जस्तो लागिरहेछ त्यही अनुसार जाऊँ न ल
सबै हो क्या हाम्रो योजना भनेको। आज चाहिँ हाम्रो नयाँ वर्षको यस्तै छ घुमघाम होइन। अब 3 भाइ लखर लखर यस्तो ठाउँ छ कि अब ठाउँ पनि के भन्नु त्यस्तै हो। अब अलिकति युरोप भनेको चिसो हावापानी हो। अब त्यही हो सानोतिनो पुरानो घरहरू। अनि यहाँनिर चाहिँ अब बिहानै हो खोला जाने, त्यहाँ खोला रहेछ। अब खोलामा चट्ट गएर यो डाँडा पछाडि डाँडा धेरै अग्लो छैन, सानो छ। यता सबै उगडे जस्तो छ यो डाँडो त बनाएको के बनाएको हो। खोला यता आउँछ भनेर ए खोलालाई सेभ गरेको होला। छेकेको मात्र अब त्यस्तो पो छ त। यो के हो फेरि? बोरिङ जाने अलाउड त छ नि यता आउँछ। मान्छे छैन के अलाउड होस्? माथि रातो पुल्नु जाने रहेछ। त्यही पुल पारी त काम गर्छ। अस्ति त्यही बाटो आएको हामी गाडीमा। त्यही बारी। ल है यो डिलमा गएर बसन्छ फोटो दामी आउँथ्यो होला। ल साथीहरू आइयो है दामी ठाउँमा। आऊ आऊ आऊ। ल है नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर। आज चाहिँ जनवरी 1, 2026 फर्स्ट स्नोफल इन रोमानियामा भएको छ। अहिले चाहिँ हामी हिँड्दैछौँ चट्ट डाँडामा। अब मलाई फलो गर ल। कस्तो छ त ठाउँ भनेर चाहिँ म तपाईँहरूलाई विश्लेषण गर्दै हिँड्दैन। पछाडि गाडी आउँदा चाहिँ हामी साइड गाडी आयो। ओहो यहाँ त कृषि फर्म हो कि के हो यहाँ? कृषि फर्म रहेछ नि। ऊ केटाहरू त मलाई साथीहरू आज चाहिँ हामी त्यहाँबाट आयौँ बारी त्यो गाउँबाट आएको होइन। अनि आउँदा आउँदा चाहिँ चट्ट अब दामी यो कस्तो घोडा पाराको रहेछ होइन। यहाँ चाहिँ अब कृषिहरू बाख्राहरू गरम एक बजेर घाम पाएछ होइन दिउँसोको। त्यही पनि चाहिँ निको ओके ल डन। ल यहाँनिर चाहिँ यति राम्रो ठाउँ रहेछ है। तर हामीलाई यो 1 साल भयो यो एरियामा बसेको, तर थाहै थिएन। अब यो हामी बसेको भनेको उयो परेको त ठुलो बिल्डिङ यताबाट आएको त्यहाँ बसाइ हुन्छ। अनि यहाँनिर चाहिँ रहेछ क्या फ्राकिलो फार्म, यहाँ चौरी फार्म, गाई फार्म। अनि के छ यहाँ? लोकल कुखुरा हेर न। लोकल कुखुरा ए लोकल कुखुरा रहेछ है। कति पर्दो रहेछ हौ? सोधौँ एउटालाई। ए नजाऊ मान्छे छैन। मान्छे छैन। हाल हेर्नु न 4 किलोको छ यार त्यो माछा। 4 किलोको ल है घाम लागेछ। घाम लाग्यो भने जाडो छ पर्ने गरी। अब अघि मैले भनेको थिएँ खोला जाने, खोला आयो 15 मिनट 20 मिनट भनेको। खोला चाहिँ यो नदी सरर युरोपको रोमानियाको बारी भने जस्तो हुन्छ है। लु आँखालाई भेट्ने। ल खोला जाने अभियान हामी खोला हिँड्दैछौँ। सफा देखिया आयो त क्या निलो यार पानी त। यस्तोमा त सफा हुन्छ नि त पानी। बाफ्रे माछा कति होला? ल साथीहरू खोला जाने अभियान त खोला आइपुग्यौँ होइन। खोला आइपुगेर तपाईँहरूलाई देखाएँ खोलाको भिडियो चाहिँ यस्तै छ पाइप्सहरू। खोला भनेको चाहिँ यो लौ त पक्रेको ल खोला आउने अभियान थियो। अब खोला आइपुग्यौँ यस्तो छ। अब ल त आजको भिडियो यहीँसम्म ल बाई। हेलो के गरेको? यो यस्तो रुख भएपछि जिन्दगीमा उयो हुँदैन यार यहाँ।